आज म यहाँ थुक्पा बनाउन गइरहेको छु। सर्वप्रथम हामीलाई थुक्पाको नुडल चाहिन्छ र यसमा चाहिने मसलाहरू टोमेटो, स्प्रिङ ओनियन, कोरिएन्डर, लेमन, रेड ओनियन, जिन्जर, गार्लिक, रेड चिल्ली यसरी मैले काटेर तयार पारिसकेँ। अब भेजिटेबलमा क्याप्सिकम, क्यारोट, बिन्स, पिज, बोइल एग, ह्याम आफ्नो इच्छा अनुसारको तयार पार्ने। तेल, नुन, सोया सस, गरम मसला, बेसार, धनिया पाउडर, जिरा पाउडर, चाट मसला, रातो खुर्सानीको धुलो। सर्वप्रथम नुडल तयारी गर्दाखेरि पानीमा नुन र तेल राख्नुपर्छ र त्यसमा नुडल खनाएर 8-10 मिनट पकाउनुपर्छ, जसले गर्दाखेरि एक आपसमा टाँसिँदैन। पाक्नासाथ यसलाई छान्नीको सहायताले तातो पानी हटाइहाल्नुपर्छ र चिसो पानीले पखालिहाल्नुपर्छ, जसले गर्दा धेरै पाकेर गल्दैन। अब हामी सुप तयार गर्न गइरहेका छौँ। तेल तातिसकेपछि अदुवा लसुन खुर्सानी राखेर राम्रोसँग यसलाई पकाउनुपर्छ। त्यसपछि प्याज राखेर राम्रोसँग भुट्नुपर्छ। यसरी हामीले चारैतिर चलाइरहेको छौँ। त्यसपछि स्प्रिङ अनियन राखेर त्यसलाई पनि भुट्ने। अब ह्याम, क्याप्सिकम, क्यारोट, पिज राखेर राम्रोसँग चलाउने। अन्तमा गोलबेला राख्नुपर्छ किनकि यो सजिलै छिटै गल्ने हुन्छ। अब म मसला राख्छु। बेसार, धनिया पाउडर, जिरा पाउडर, रातो खुर्सानीको धुलो, गरम मसला, सोया सस 1-2 चम्चा। यो सबै कुरा राखेर चलाइसकेपछि सुपको लागि म यहाँ पानी एड गर्न गइरहेको छु 2 कप जति। अब राम्रो स्वादको लागि कागती 1-2 चम्चा मिसाउन गइरहेको छु। अन्तमा छोपेर 7-8 मिनट पकाउँछु र यहाँ तयार भइसक्यो। अब मैले प्लेटिङ गर्न गइरहेको छु। यो बोलमा मैले आधा भाग नुडल राखेँ र माथिबाट मैले सुपलाई राख्न गइरहेको छु। ल मैले यहाँ राखिसकेँ र अलिकति गरम मसला, प्याज काटेको चाना, धनिया राखेर अलिकति कागती राखेर राम्रोसँग मैले यसलाई मिक्स गर्न गइरहेको छु। अब हेरौँ यसको स्वाद पनि लिनु पर्यो। यसरी तपाईँ पनि घर बसी मैले जस्तै थुक्पा बनाएर रमाउनु होला। धन्यवाद।